नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई फुरनदाना कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फुरनदाना बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु चिउरा। चिउरा चाहिँ यस्तो पातलो हुनुपर्छ। त्यसपछि मैले दालमोट लिएको छु, मिक्स दालमोट। त्यसपछि मैले लिएको छु यो जिन्जर स्लाइस्ड, अनि यो सुकेको खुर्सानी। त्यसपछि मैले लिएको छु यो पिनट्स, अनि यो फ्राई गर्नको लागि तेल चाहिन्छ। यस्तो खालको छान्ने पनि चाहिन्छ। यसमा चिउरा राखेर फ्राई गर्नुपर्छ। फुरनदाना बनाउनको लागि मैले एउटा प्यान बसालेको छु। अब यो प्यानमा चाहिँ तेल हाल्ने। मैले चाहिँ अहिलेको लागि यति नै तेल राखेको छु। आवश्यकता परेमा पछि तेल थप्न सकिन्छ। तेल तातिसकेको छ। यो चिउरालाई चाहिँ यसरी छान्नेमा राख्नुपर्छ र अब यसरी चिउरालाई चाहिँ तेलमा डुबाएर तार्दै जानुपर्छ। चिउरालाई यसरी तारिसकेपछि एउटा कन्टेनरमा चाहिँ पेपर टावल अथवा पत्रिका ओछ्याएर त्यसमाथि राख्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ पेपर टावल अथवा पत्रिकाले चाहिँ तेल सोस्छ। अब मैले सबै चिउरा तारिसकेको छु। त्यसैगरी अब यो बदामलाई पनि तारौँ र यो बदामलाई पनि सेम कन्टेनरमा राख्ने। त्यसपछि अब यो खुर्सानीलाई पनि यसै गरी तारेर सेम कन्टेनरमा राख्ने। त्यसपछि अब यो अदुवालाई पनि तार्ने र अब यसलाई पनि सेम कन्टेनरमै राख्ने। अब यो पेपर टावललाई निकाल्दिने। अब यसमा यो दालमोट पनि राख्ने, अनि अलिकति नुन पनि राख्ने र अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ। अब यो फुरनदाना रेडी भइसकेको छ। यसलाई चाहिँ एयरटाइट कन्टेनरमा 6 महिनासम्म राखेर खान सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो फुरनदाना बनाउने रेसिपी पक्कै पनि मन परे होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।